नमस्ते, म मजिना राजोपाध्याय तपाईँहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा छको साइन्सको इन्भाइरोमेन्टल डिग्रेडेसन एन्ड इट्स कन्जर्भेसनमा रहेको ह्युमन कजेस फर इन्भाइरोमेन्टल डिग्रेडेसन एन्ड इफोर्स अन इन्भाइरोमेन्टल कन्जर्भेसनको बारेमा हेर्दैछौँ। अब हामी कक्षा सुरु गरौँ। हामी आजको कक्षामा इन्भाइरोमेन्टल डिग्रेडेसन एन्ड इट्स कन्जर्भेसन, वातावरण ह्रास र यसको संरक्षणमा ह्युमन कजेस अफ इन्भाइरोमेन्टल डिग्रेडेसन, मानवीय कारणहरू, वातावरण ह्रासका मानवीय कारणहरू, दोस्रो निड अफ इन्भाइरोमेन्टल कन्जर्भेसन, वातावरण संरक्षणको आवश्यकता, र तेस्रो लोकल इफोर्ट्स अन इन्भाइरोमेन्टल कन्जर्भेसन, स्थानीय स्तरमा वातावरण संरक्षणका प्रयासहरूका बारेमा हेर्दैछौँ। ह्युमन कजेस अफ इन्भाइरोमेन्टल डिग्रेडेसन, मानवीय कारण, जस्तै मानिसले वातावरणका विभिन्न स्रोत साधनहरू प्रयोग गरिरहेका हुन्छन् र हाम्रो आवश्यकता पुरा गर्नको लागि हामीले जस्तै पानी भनेको पानी प्रयोग गर्छौँ, पानी खानको लागि, सरसफाइको लागि, सिँचाइ गर्न, बिजुली निकाल्नको लागि प्रयोग गर्छौँ, त्यसै गरी ढुङ्गा माटोहरू पनि प्रयोग गर्छौँ र यो बालुवाहरू निर्माण कार्यमा प्रयोग गर्छौँ। त्यसै गरी वातावरणमा भएका विभिन्न बोट बिरुवाहरू, वातावरणमा भएका विभिन्न स्रोतहरू पनि हामीले प्रयोग गर्छौँ र यही प्रयोग उचित मात्रामा हामीले गरेमा यो वातावरणमा भएका स्रोतहरूको चाहिँ ह्रास हुँदैन, तर उचित मात्राभन्दा बढी हामीले प्रयोग गऱ्यौँ भने हाम्रो त्यस्तो कार्यले गर्दाखेरि इन्भाइरोमेन्टल डिग्रेडेसन हुन्छ, वातावरणीय ह्रास हुन्छ। र के मानवीय कारणहरू छन् त त्यो बारेमा अब हामी हेर्दैछौँ। मानवीय कारणमा पहिले त जनसङ्ख्या वृद्धि रहेको छ। जनसङ्ख्या वृद्धिमा धेरैभन्दा धेरै जनसङ्ख्या भयो भने मानिसको लागि, हाम्रो लागि वासस्थान, खाद्य वस्तु, कपडाहरू, औषधि जस्ता सबै हामीले वातावरणबाट नै प्राप्त गर्छौँ। र जनसङ्ख्या वृद्धि भयो भने जस्तै कार्यवस्तुहरू बढी चाहिने भयो, त्यसै गरी वासस्थान पनि बढ्ने भयो, धेरै मानिस भएमा धेरै ठाउँ चाहिने भयो हामीलाई बस्नको लागि, त्यसै गरी हामीले यसको लागि हामीले जमिनको प्रयोग धेरै गर्ने भयौँ। त्यसै गरी जनसङ्ख्या वृद्धिले फोहोर मैलाहरू पनि धेरै उत्पादन हुने भयो, फोहोर मैला धेरै उत्पादन भएमा विभिन्न किसिमका पल्युसन, प्रदूषणलाई पनि निम्त्याउने गर्दछ। र त्यो कारणले गर्दाखेरि हामीले जनसङ्ख्या वृद्धिको कारणले गर्दाखेरि इन्भाइरोमेन्टल डिग्रेडेसन हुन्छ र जनसङ्ख्या वृद्धिलाई हामीले नियन्त्रण गर्नुपर्दछ। विभिन्न उपायहरू लगाएर हामीले जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्न सक्छौँ। यो भयो पहिलो कारण। र दोस्रो कारणमा विभिन्न प्राकृतिक स्रोतहरू जस्तै वनजङ्गल, जमिन, पानी, जडीबुटी, खनिज पदार्थ, यिनीहरू मानिसको जनसङ्ख्या वृद्धि अनुसार हामीले यी प्राकृतिक स्रोतको बढी प्रयोग गरेका छौँ र त्यही बढी प्रयोग गरेको कारणले गर्दाखेरि पनि इन्भाइरोमेन्टल डिग्रेडेसन भएको छ। र त्यो कारणले हामीले यी प्राकृतिक स्रोतहरू के कति छ भन्ने बुझी तिनको प्रयोग गर्ने बानी बसाल्नुपर्छ। तिनीहरूको बढी प्रयोग गर्नु हुँदैन, कम प्रयोग गर्ने बानी बसाल्नु पर्दछ। मानिसको विकास गर्दै जाँदाखेरि ठुल्ठुला सहरहरू बनाउँछन् र यही सहरीकरणले गर्दाखेरि पनि हामीले जमिन, वनजङ्गल, प्राकृतिक स्थल, जलाशय, चौरहरू बिग्रदै गएको छ। र यो बिग्रेको कारणले गर्दाखेरि पनि यो भनेको नै के हो त, इन्भाइरोमेन्टल डिग्रेडेसन हो। सहरीकरण गर्दाखेरि पनि हामीले विभिन्न उपायहरू अपनाएर वातावरणलाई संरक्षण गर्ने खालको उपायहरू अपनाएर रुख बिरुवा रोप्ने खालको, होइन, प्रदूषण कम हुने खालको विभिन्न उपायहरू अपनाएर सहरीकरण भए तापनि हामीले इन्भाइरोमेन्टल डिग्रेडेसनलाई रोक्न सक्छौँ। मानिसहरूले विभिन्न उद्योग धन्दा सञ्चालन गरिरहेका छन् र विकास निर्माणका कार्यहरूको लागि नै गरिरहेका छन्। काठहरू उत्पादन गर्नको लागि, फर्निचर बनाउनको लागि काठहरू चाहिन्छ। ती काठहरू चाहिँ जस्तै रुख बिरुवाहरूबाट हामीले पाउँछौँ, रुख बिरुवाहरूलाई हामी नाश गर्दै गइरहेका छौँ, यसले गर्दाखेरि पनि इन्भाइरोमेन्टल डिग्रेडेसन भएको छ। त्यसै गरी हामीले उद्योगबाट जस्तै धुलो, धुवाँहरू बढी उत्पादन निस्कने गर्दछ र यसले गर्दाखेरि पनि विभिन्न खालका प्रदूषणहरू निम्ति आएको छ र वातावरणलाई ह्रास गर्ने खालका कार्यहरू पनि भइरहेका छन्। र त्यही अनुसार हामीले उद्योग धन्दा सञ्चालन गरे तापनि त्यही अनुसार वातावरणलाई जोगाउने, वातावरणलाई संरक्षण गर्ने खालका उपायहरू अप्नाउनु पर्दछ। हामीले
विभिन्न खालका जस्तै रुख उद्योग धन्दा सञ्चालन भएको ठाउँमा रुख बिरुवाहरू रोप्ने खालको एफोरेस्टेसन गर्ने अवेरनेस प्रोग्राम जनचेतना जगाउने खालको कार्यक्रमहरू पनि गरेमा हाम्रो इन्भाइरोमेन्टल डिग्रेडेसन यो वातावरणलाई संरक्षण हामीले गर्न सक्छौँ. र अर्को रहेको छ जस्तै निर्माण कार्यहरू विकास निर्माणको लागि निर्माण कार्यहरू भइरहेका हुन्छन् जस्तै सडक निर्माण या पुल नहरहरू निर्माण आदि कार्यहरू भइरहेका हुन्छन् र निर्माण कार्यहरू हुँदाखेरि यसले जमिन बिग्रने पानीको मुहानहरू बिग्रन सक्छन् त्यसै गरी जीवजन्तुहरूको जीवन जुन शैलीमा पनि बाधा पुग्न सक्दछ र यसले गर्दाखेरि पनि इन्भाइरोमेन्टल ह्रास आउँछ. अब हामीले निर्माण कार्यहरू त गऱ्यौँ तर निर्माण कार्य गरे अनुसार वातावरणलाई संरक्षण हुने कार्य पनि गर्नु पर्दछ किनकि त्यो हाम्रो कर्तव्य हो. इन्भाइरोमेन्टल डिग्रेडेसनबाट हामीले वातावरणलाई जोगाउन सक्दछौँ. निड अफ इन्भाइरोमेन्टल कन्जर्भेसन वातावरण संरक्षणका आवश्यकता के छन् त यसको बारेमा हेरौँ. पृथ्वी सबै जीवजन्तुहरूको साझा वासस्थान हो. हामीले वातावरणबाट जस्तै जीवजन्तुहरूले या एक्वेटिक एनिमल्स जलाशयमा पाइने जलप्राणीहरू वनजङ्गलमा पाइने पशुपन्छीहरू मानिसहरूको हाम्रो साझा वासस्थान पृथ्वी नै हो. हाम्रो जीवन निर्वाह गर्नको लागि हामीले वातावरणबाट विभिन्न किसिमका स्रोत र साधनहरू प्रयोग गरिरहेका हुन्छन् र वातावरण संरक्षण भएन वातावरण ह्रास भएमा ती स्रोत र साधनहरू पनि प्रयोग गर्न सक्दैनौँ. जीवजन्तुहरूको पनि वासस्थान बिग्रिन्छ नाश हुन्छ र त्यो कारणले गर्दाखेरि हामीले वातावरण संरक्षण गर्नु पर्दछ. प्राकृतिक स्रोत जस्तै हावा पानी जमिन पशु पन्छी आदिको जगेर्ना गर्नुपर्दछ. यो कसरी हुन्छ त वातावरण संरक्षणबाट नै हुने हो. यसको धेरै नै प्रयोग गर्नु हुँदैन. यिनीहरूको आवश्यकता बुझी त्यसलाई सीमित किसिमले प्रयोग गर्नुपर्दछ. जीवजन्तुलाई टिकाउनको लागि पनि वातावरण संरक्षण हुनुपर्दछ. जस्तै वातावरणमा प्रड्युसर्स बायोटिक कम्पोनेन्ट्स हामीले पढ्यौँ. प्रड्युसर्स कन्ज्युमर्स र डिकम्पोजर्स हुन्छन् बायोटिक कम्पोनेन्ट्स भन्छन् यिनीहरूलाई. र घाँस बिरुवाहरू प्रड्युसर्समा पर्छ. घाँस बिरुवालाई खाने जीवजन्तुहरू कन्ज्युमर्स र यिनीहरूलाई कुहाउनेलाई डिकम्पोजर्स भन्छौँ. यदि वातावरणमा विभिन्न खालका कमी आयो भने वातावरण संरक्षण भएन भने घाँस बिरुवाहरूमा पनि कमी आउने कन्ज्युमर्सहरू जीवजन्तुहरू पशु पन्छीहरू पनि घट्दै जाने त्यसले गर्दाखेरि डिकम्पोजर्सहरू पनि जस्तै फङ्गाईहरू यिनीहरू पनि माइक्रो अर्ग्यानिजम्सहरू पनि यदि तिनीहरू पनि घट्दै गएमा यसले गर्दाखेरि हाम्रो वातावरणमा यो इकोसिस्टममा हानि पुर्याउँदछ र यसले गर्दाखेरि इकोसिस्टममा हानि पुर्याउने भनेको नै वातावरणमा विभिन्न किसिमका समस्याहरू ल्याउने हो. त्यो कारणले गर्दाखेरि वातावरण संरक्षण गर्नु भनेको जीवजन्तुहरूलाई टिकाइराख्नको लागि पनि हो. वातावरणलाई संरक्षण गर्नु भनेको खानाको निरन्तरतालाई पनि संरक्षण गर्नु हो. जस्तै बोट बिरुवाहरूले फोटोसिन्थेसिसबाट खाना उत्पादन गर्दछ. फेरि बोट बिरुवालाई जीवजन्तुहरूले खान्छन्. जस्तै जीवजन्तुहरूले मासु अरू जीवजन्तुहरूलाई पनि खान्छन् र जमिनबाट हामीले कृषि कार्य फार्मिङ गरेर त्यसबाट बाली उत्पादन गर्छौँ. यदि वातावरण संरक्षण भएन भने जस्तै वातावरण संरक्षण नहुने भनेको स्रोतहरू घट्दै जाने बोट बिरुवाहरू घट्दै जाने जमिनहरू बिग्रदै गयो भने हामीले खाना पनि हामी पाउँदैनौँ. त्यसैले विभिन्न जीवजन्तुहरूको लागि मानिसहरूको लागि खानाको निरन्तरताको लागि पनि वातावरण संरक्षण आवश्यकता हुन आउँछ. मानिसले आफ्नो समाजलाई जोगाइराख्नु पर्दछ. यसलाई टिकाउनको लागि वातावरणीय स्रोतहरू पनि जोगाउनु पर्दछ र वातावरणीय स्रोतहरू जोगाएमा वातावरण संरक्षण भएमा समाजको पनि विकास हुन आउँछ. इन्भाइरोमेन्टल कन्जर्भेसनको लागि विभिन्न खालका संरक्षित क्षेत्रहरू पनि स्थापना भएका छन् जस्तै नेसनल पार्क्स राष्ट्रिय निकुञ्ज वाइल्ड लाइफ रिजर्भ्स वन्यजन्तु आरक्ष हन्टिङ रिजर्भ सिकार आरक्ष र कन्जर्भेसन एरिया संरक्षण क्षेत्रहरू. यसको स्थापना भएअनुसार विभिन्न स्थानहरूको जमिन जलस्रोत वनजङ्गल वन्यजन्तु तथा प्राकृतिक स्रोतहरूको पनि संरक्षण गर्न
सहयोग पुगेको छ. अब यिनै संरक्षित क्षेत्रहरू कुन कुन छन् त बारेमा हामी हेर्दैछौँ. नेसनल पार्क्सहरू राष्ट्र निकुञ्जले प्राकृतिक वातावरण, वन्यजन्तु र वनस्पतिको संरक्षणको लागि छुटाइएको क्षेत्रहरू हुन् र यसमा चितवन नेसनल पार्क, सगरमाथा नेसनल पार्क, लाङताङ नेसनल पार्क, रारा नेसनल पार्क, सेफोक्सुन्डो नेसनल पार्क, मकालो बरुन नेसनल पार्क, बर्दिया नेसनल पार्क, शिवपुरी नेसनल पार्क र बाके नेसनल पार्क पर्दछन्. वन्यजन्तु र पशुपन्छीको संरक्षणका लागि छुट्याइएको क्षेत्रलाई वन्यजन्तु आरक्ष वाइल्ड लाइफ रिजर्भ भनिन्छ र नेपालमा विभिन्न खालका वाइल्ड लाइफ रिजर्भहरू छन्, जस्तै कोसी टापु वाइल्ड लाइफ रिजर्भ, सुक्लाफात वाइल्ड लाइफ रिजर्भ र पर्सा वाइल्ड लाइफ रिजर्भ. हन्टिङ रिजर्भ शिकार आरक्ष भनेको नेपालमा एकमात्र शिकार आरक्ष रहेको छ र त्यो भनेको धोरपाटन हन्टिङ रिजर्भ रहेको छ र यस्तो क्षेत्रमा वन्यजन्तु तथा पशुपक्षीहरूको व्यवस्थापन गरिन्छ र शिकार गर्नका लागि शिकारीहरूलाई यस क्षेत्रमा अनुमति दिइन्छ. प्राकृतिक स्रोत र प्राकृतिक वातावरणलाई जोगाउनका लागि संरक्षण क्षेत्र स्थापना गरिएको छ, कन्जर्भेसन एरिया. र नेपालमा भएका कन्जर्भेसन एरियामा अन्नपूर्ण कन्जर्भेसन एरिया, मकालु बरुन कन्जर्भेसन एरिया, कञ्चनजङ्घा कन्जर्भेसन एरिया, मनास्लु कन्जर्भेसन एरिया, आपिनाम्पा कन्जर्भेसन एरिया, गौरीशङ्कर कन्जर्भेसन एरिया र ब्ल्याकबक कन्जर्भेसन एरिया रहेका छन्. लोकल इफोर्ट्स अन इन्भाइरोमेन्टल कन्जर्भेसन, स्थानीय स्तरमा वातावरण संरक्षण तथा सम्वर्धनका प्रयासहरू के छन् त यो बारेमा हेरौँ. जनसङ्ख्या वृद्धिले पनि वातावरणका स्रोतहरू बढीभन्दा बढी प्रयोग भइरहेका छन् र पपुलेसन ग्रोथ, जनसङ्ख्या वृद्धिको नियन्त्रण गर्नुबारेमा जनचेतनाहरू फैलाउनु पर्दछ. स्थानीय स्तरमा विभिन्न किसिमका कार्यक्रमहरू गर्नुपर्दछ र वातावरणीय स्रोतहरू जोगाउने यसरी जोगाउनुपर्छ, एफोरेस्टेसन गर्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ भनेर जनचेतना जोगाउनु पर्दछ र यस्ता इफोर्ट्सहरू पनि भइरहेका छन्, अवेरनेस प्रोग्राम्सहरू पनि भइरहेका छन्. एकीकृत संरक्षण कार्य, जस्तै सडक, पुल, नहर, ढल निर्माण कार्यहरू भइरहेका छन्, यसले गर्दाखेरि जमिन, पानी, वनजङ्गलहरू र वातावरणीय पक्षहरूलाई ह्रास गर्दैछन् र यसका साथसाथै संरक्षण कार्यहरू पनि हामीले गर्नुपर्दछ. निर्माण कार्यहरू भएसँगै हामीले वातावरणीय स्रोतहरूलाई संरक्षण गर्ने कार्यहरू पनि हामीले गर्नुपर्दछ, जसले गर्दाखेरि वातावरणलाई बचाउनको लागि मद्दत पुर्याउँदछ. वातावरण संरक्षण भनेको देशको मात्र नभई या समाजको मात्र नभई हरेक मानिसहरूको, हरेक इन्डिभिजुअलको लागि महत्त्वपूर्ण हो. हाम्रो जीवन निर्वाह गर्नको लागि, हाम्रो पछिको जेनेरेसन जुन छ, शाखा सन्ततिहरूको लागि पनि चाहिन्छ भनेर जनचेतना जोगाउनु पर्दछ र त्यसको लागि हामीले इन्डिभिजुअल लेभलमा हरेक मानिसले आफ्नो तर्फबाट जिम्मेवारी लिनुपर्दछ. आफू जिम्मेवार हुनुपर्छ वातावरण संरक्षण गर्नको लागि र यसरी हामी जनसहभागिताहरू बढाएर पनि वातावरणलाई संरक्षण गर्नुपर्दछ र जनसहभागिता जस्ता प्रयासहरू पनि बढ्दै गएको छ. सरसफाइले वातावरण ह्रास हुनबाट केही हदसम्म यसले नियन्त्रण गर्दछ. फोहोर मैलाहरू जथाभावी ठाउँमा नफाल्नु, नथुपार्नु, यसले गर्दाखेरि ती स्थानको जुन जीवजन्तुहरू या ती स्थानको बोट बिरुवाहरूमा पनि राम्रो असर पर्दछ. सरसफाइ पनि हामीले गर्नुपर्दछ र यसबाट पनि हामीले वातावरणलाई संरक्षण गर्न सक्छौँ. यी हुन् लोकली फोर, स्थानीय स्तरमा वातावरणलाई संरक्षण गर्ने उपायहरू, प्रयासहरू. हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ. जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु. आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, वातावरण ह्रासका मानवीय कारणहरू के छन्? दोस्रो, वातावरण संरक्षण किन गर्नुपर्दछ? र तेस्रो, वातावरण संरक्षणका प्रयासहरू के छन्? यी प्रश्नहरू गर्नुहोला. तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ. हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np. अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ. त्यतिन्जेलको लागि धन्यवाद.